दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्दै आएका छौं। केही दिन अघि मात्रै प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित नेपाली नागरिकता पहिलो संशोधन विधेयक 2079 आगामी प्रतिनिधि र प्रदेश सभा निर्वाचनसँगै सत्ता गठबन्धन बीचको चुनावी तालमेलको तयारीका सन्दर्भमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौं। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसबाट प्रतिनिधि सभा सांसद डाक्टर अमरेश कुमार सिंह। स्वागत छ कार्यक्रममा। धन्यवाद पुष्पाजी। सन्चै हुनुहुन्छ? सन्चै छु। भर्खरै प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट नेपाली नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित भइसकेको छ। यसको केही पक्ष र विपक्षमा पनि आवाजहरू सुनिराखेको छ। यो जति पनि विरोध भइराखेको छ यसबारे तपाईको धारणा के छ? हैन, एउटा विरोध के भने यो केही मान्छेले दिग्भ्रमित गर्न खोजिरहेछ। जुन वैवाहिक अंगीकृतको कुरामा जुन विरोध भइरहेछ त्यो पहिलेदेखि अहिलेसम्म जति नागरिकताको ऐन छ सबैको जुन थियो त्यस्तैको त्यस्तै राखिएको छ। कुनै न्याय त्यसमा राखेको छैन। न्याय राखे पो त विरोध हुन्थ्यो नि। समस्या वैवाहिक अंगीकृतको नागरिकता विधेयक पास नहुन्जेलसम्म पनि थिएन। न हिजोको दिनमा थिएन, आजको दिनमा छ। समस्या के को लागि थियो? जन्मसिद्धको छोराछोरीको लागि नागरिकता विहीन थियो। जो 64 सालमा जुन जन्मसिद्ध जसमा हामी बनाएको थियो नि कि 46 साल यता नेपालमा जन्मिएको व्यक्तिलाई जुन नागरिकता 64 मा दियो त्यो नागरिकको सन्तानहरू नागरिकता विहीन थिए। त्यो नागरिकता विहीनलाई संविधानले नै स्पष्ट लेखिसकेको छ कि तिनीहरूलाई वंशजको आधारमा नागरिकता दिने संविधानमा प्रश्न लेखेको छ। तर कानुन बनाएर दिने, संघीय कानुन बमोजिम दिने लेखिदिएको छ। हालाकि त्यही बेला संविधानमा लेखिदिएपछि त्यो कानुन पनि बनाउनु पर्थेन। तर के भयो भने यहाँ एउटा नागरिकतालाई नै लिएर उग्र राष्ट्रवाद, एउटा राष्ट्रको जुन मेन समस्याबाट दिग्भ्रमित गर्ने, राष्ट्रको समस्या गरिबी छ, राष्ट्रको समस्या बेरोजगारी छ, राष्ट्रको समस्या अशिक्षा छ, राष्ट्रको समस्या जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जुन बाहिर गइरहेछ, नेपाली युवाहरू या युवतीहरू जुन बाहिर गइरहेछ, रोजगारीमा जो साह्रै दुःख पाइराखेको छ त्यो हो राष्ट्रको समस्या। त्यो होइन, अंगीकृत नागरिकता होइन राष्ट्रको समस्या। अंगीकृत नागरिकताले कुनै राज्यमा विप्लव हुनेवाला भए त पहिलादेखि त्यही कानुन थियो, किन विप्लव भएन? एउटा कुरा, राज्य विप्लव यदि त्यसैबाट यदि वैवाहिक अंगीकृतबाट भइरहेछ भने त अहिलेसम्म त हिजो कानुन नपास हुँदा पनि त त्यसलाई त समस्या थिएन। भोलिपल्टै त्यसमा के छ भने त्यसमा हामी एक क्लज पहिला पनि राखेको थियौँ कि जुन देशको महिला हुन्छन् त्यो देशको नागरिकता छोड्नु पर्यो, छोड्ने प्रक्रिया सुरु गर्नु पर्यो। किनकि कुनै व्यक्ति दुई देशको नागरिक हुन पाउँदैन। त्यस कारणले तर यहाँ जुन सन्दर्भमा नागरिकताको हामी प्रयोग गर्छौँ, सिम निकाल्नेदेखि लिएर ब्याङ्कको खाता खोल्नेदेखि जग्गा पास गर्नेदेखि लिएर सबैमा नागरिकता बिना इभन अनि हामी यदि छुट्नलाई पनि डिभोर्स गर्नलाई पनि नागरिकता चाहिन्छ। छोराछोरी जन्मे पनि जन्मदर्ताको लागि छोराछोरीको जन्मदर्ताको पनि नागरिकता चाहिन्छ, बाबुआमा दुईटैको चाहिन्छ। त्यस्तो सन्दर्भमा जुन हाम्रो हरेक बाँच्नलाई पनि यसलाई यदि अर्को टर्ममा भन्यो भने नेपालमा बाँच्नलाई पनि नागरिकता चाहिन्छ, मर्नलाई पनि नागरिकता चाहिन्छ, मृत्यु दर्ता प्रमाणपत्रको लागि पनि नागरिकता चाहिन्छ, जन्म दर्ताको लागि पनि नागरिकता चाहिन्छ, मृत्यु दर्ताको लागि पनि नागरिकता चाहिन्छ। त्यस कारणले बाँच्न र मर्न दुईटैको लागि नागरिकता आवश्यक भएको देशमा कुनै विदेशी महिला जो नेपालीसँग आफ्नो घर बनाए, किनकि यसको सैद्धान्तिक आधार हुन्छ। तर यहाँनिर जसले विरोध गरिराखेका छन् उनीहरूले भनिराखेका छन् विदेशी बुहारी चाहिँ भित्रिने बित्तिकै एउटा हातमा सिन्दुर र शिरमा सिन्दुर र एउटा हातमा नागरिकता कहीँ हुन्छ भनेर प्रश्न राखेका छन्। होइन, उहाँलाई मेरो प्रश्न, उहाँलाई प्रश्न छ त्यो कानुन अहिले नयाँ बनेको कि पहिलेदेखि हो? होइन, त्यो कानुन पहिलादेखि उहाँलाई ज्ञानको अभाव छ। जसले विरोध गरिराख्नु चाहिँ मलाई दुःखको साथ भन्नुपर्छ, उहाँहरूलाई ज्ञानको अभाव छ। किन ज्ञानको अभाव छ? हिजो पञ्चायतकालको कानुनमा पनि यो जुन वैवाहिक अंगीकृतको यही प्रावधान थियो, बहुदलको कानुनमा पनि त्यही प्रावधान थियो, गणतन्त्रको कानुनमा पनि यही प्रावधान थियो। उहाँले नयाँ कानुन थोपर्न खोज्नु राख्नु भएको छ तथाकथित राष्ट्रवादको नाउँमा। त्यो तपाईँले भन्नुहुन्छ इन्डियाको कानुनको सन्दर्भमा भन्नुहुन्छ कुनै कुनै देशमा कानुन बनाउँछ कार्यान्वयन भएको हुँदैन। जस्तै तपाईँलाई बताउँछु 1955 एक्टको, इन्डियाको एक्टको म त पढेर आएको मान्छे हो र व्यवहारमा पनि देखिरहेको मान्छे। किनकि मैले इन्डियामा दिल्लीमा पढ्दाखेरि देखेँ चाहिँ इभन मैले नै आफ्नो कति क्षेत्रको मान्छे या आफ्नै नातेदारहरू जुन इन्डियामा बिहे गर्दाखेरि भोलिपल्ट त्यहाँ कुनै समस्या हुँदैन। त्यहाँ नागरिकता भनेर अहिलेसम्म कार्ड डिस्ट्रिब्युसन भएकै छैन, नागरिकता बनाउने चल्ने छैन। त्यहाँ के हुन्छ? आधार कार्ड हुन्छ, आधार कार्डले नागरिकता दिँदैन। भोटर आइडी कार्ड हुन्छ,
रासन कार्ड हुन्छ जो आफ्नो नागरिकलाई सस्तोमा सब्सिडीको चावल तेल चिनी यिनीहरू दिने गर्छ, त्यसलाई रासन कार्ड भन्छ। त्यो नागरिकलाई मात्र दिन्छ, त्यो विदेशी डेरामा भाडा लिनेलाई दिँदैन। भोटर आइडी कार्ड आफ्नै देशलाई मात्र दिन्छ, तर आधार कार्ड सबैलाई दिन्छ। आधार कार्ड के हुन्छ, ब्याङ्कको खाता खोल्नलाई या अरू कामको लागि केवाइसी प्रुफको लागि अनि त्यो आधार कार्ड हुन्छ। जो पनि विदेशी पनि बनाउनु पाउँछ, यिनीहरू पनि बनाउँछ, त्यसले त्यसबाट राष्ट्रियतासँग केही जोड्नु छैन। त्यसै कारणले अहिले पनि प्लेनबाट आउँदाखेरि आधार कार्डलाई ट्राभल डकुमेन्ट बनाएको छैन, मानेको छैन। कसलाई हामी मान्छौँ? पासपोर्टलाई मान्छौँ वा अनि भोटर आइडी कार्डलाई मान्छौँ। नेपाल इन्डियाको सन्दर्भमा मैले भन्न खोजेको हो। त्यस कारणले इन्डियाको पनि कुन सिस्टम त्यहाँ लागू छ त्यो अध्ययन माने खालि वेबसाइटमा पढेर कि यो कानुन छ, अनलाइनमा सर्च गऱ्यो भने, गुगलमा सर्च गऱ्यो भने उहाँ गुगल बोयाहरूको यो काम हो कि गुगलमा सर्च गर्ने 1955 को एक्ट हो। त्यस कारणले एउटा कुनै कार्ड बनाऊ तर 7 वर्ष अथवा 5 वर्ष एउटा कालको होइन समय सीमा तोकौं भन्ने पनि मलाई यत्रो बताउनुहोस्, कुन वैवाहिक अंगीकृत नागरिक यहाँको देश बेच्या छ? कुन वैवाहिक अंगीकृत मान्छेले के यो देशमा भ्रष्टाचार वैवाहिक अंगीकृतले गरेर छ? समस्या त भ्रष्टाचार कम गर्ने हो नि, समस्या सुशासनको हो नि, समस्या गरिबी दूर गर्ने हो नि। के वैवाहिक अंगीकृतको कारणले हाम्रो सबै शिक्षा क्षेत्र ध्वस्त हो? वैवाहिक अंगीकृतको कारणले यहाँको भ्रष्टाचार त्यो यहाँ मूल मुद्दाबाट भट्काउने कामको लागि यी तथाकथित केही ग्रुप लागे हुन्छ। मूल मुद्दाको लागि उठाउँदैन। 80 वर्षको मान्छे किन प्रधानमन्त्री बन्ने होइन? अनि यत्रो भ्रष्टाचार भएर किन कारबाही हुने? अदालत व्यथिति छ, त्यसको कसरी सुधार हुने? कोटा सिस्टमबाट किन अदालतमा नियुक्ति हुने? कोटा सिस्टमबाट किन युनिभर्सिटीमा नियुक्ति हुने? किन राम्रो अस्पतालमा बन्ने? यो कुरामा बहस हुँदैन। यो के हुन्छ भने मेन इस्यु जुन छ सुशासनको, मेन इस्यु छ जुन गुड गभर्नेन्सको, जुन मेन इस्यु छ ट्रान्सपेरेन्सीको, जुन मिनिमम भ्रष्टाचार, अनि त्यो त्यसमा कहिले पनि जाँदैन। हाम्रो शिक्षाको स्तर किन घटिरहेछ? हाम्रो गाउँको गरिबी किन बढिरहेछ? हाम्रो ब्यालेन्स अफ पेमेन्ट किन बढिरहेछ, डिफरेन्स भइरहेछ? हाम्रो फरेन रिजर्भ मनी किन घटिरहेछ? हाम्रो अनि इम्पोर्ट र एक्सपोर्टको बिचमा त्यत्रो ग्याप डेफिसिट अफ अनि किन भइरहेछ? यो जुन तपाईँलाई म बताउँछु कि यिनीहरू मुद्दामा छलफल हुँदैन। यहाँ के भयो, 10 जना 20 जना औद्योगिक घरानाले देशको पुरै आधी लोन कब्जा गरेर बसेको छ। त्यसले कुन दिन जान्छ? एकजना सांसदले मलाई भनेको थियो कि 10 जना यो देशको लोकतन्त्रलाई हाइजेक गरेछ, 10 जना साँडेले, 10 जना मारेले यो देशको अर्थतन्त्र कब्जा गरेछ। त्यसबाट डिबेट हुँदैन कि आखिर के आधारमा भइरहेछ? हाम्रो प्रोडक्सन क्षेत्र किन बढ्दैन? हामी किन ट्रेडिङ कन्ट्री भइरहेछौँ? कमिसन एजेन्टको कन्ट्री किन बन्न खोजिरहेछौँ? ट्रेडर्स हाम्रो यहाँ छ नि, प्रोडक्सन त धेरै छैन नि। हाम्रो कृषि क्षेत्र किन ध्वस्त भइरहेछ? रात दिन चामल पनि हामी आयात गर्छौँ, तरकारी पनि आयात गर्छौँ, माछा पनि आयात गर्छौँ, कुखुरा पनि आयात गर्छौँ, हुँदा कुखुराको फुल समेत आयात गर्छौँ। यो ततिर ध्यान जाँदैन। हाम्रो अहिले नै 120 अरब रुपियाँ त मात्र शिक्षा र स्वास्थ्यको लागि र ट्राभलको लागि विदेशमा खर्च हुन्छ। यो अझ यो बहसको सघन बहसको अझ छुट्टै पाटो भयो होइन? फेरि हाम्रो एकदमै केन्द्रित हुन्छ। दक्षिण एसियामै सबैभन्दा खुकुलो नागरिकता कानुन ल्याइयो भनिएको छ होइन? त्यो पनि चुनावको मुखमा यो पारित हुँदाखेरि यसले भूराजनीतिक स्वार्थ पनि छ भन्ने पनि गरिएको छ। जो विपक्षी हुनुहुन्छ खास गरी दक्षिणी शक्तिको हात होइन। तपाईँलाई बताउँछु, यो एउटा माइन्डसेट हो। नेपालको मान्छे नेपाल छोडेर अस्ट्रेलियाको नागरिकता लिने, पिआर भरिरहेछ नि, क्यानाडाको पिआर भर्ने, अमेरिका भर्ने, र अरू देशको मान्छे के खानाले नेपालमा आउँछ त्यो मलाई बताइदिनु न। जो नेपाली छ, जो रियल यहाँ जन्मसिद्ध छ, जो वंशज छ, त्यो त वंशज नागरिकता छोडेर पिआर अस्ट्रेलियाको भरिरहेछ। तपाईँलाई बताउँछु कि कति % नेपाली छ जसले अस्ट्रेलियाको पिआर पायो भने, अमेरिकाको पिआर पायो भने, क्यानाडाको पिआर भने नेपालमा बस्ने? आफू देश छोडेर भागिराख्ने कि त्यो अङ्गीकृत नागरिकताको कारणले भागिरहेछ? त्यसलाई बस्ने अवस्था किन नेपालमा बनाएन? मेरो प्रश्न के छ भने लाखौँ लाख हर साल डिबी भरेर जान्छ कि जाँदैन? क्यानाडा मैले नै अहिले नि यसै पालि लाख अहिले नि भर्खर 60,000लाई अस्ट्रेलियाले अफर गरिरहेछ नागरिकता दिने। उनीहरूले डेभलप देश जुन छ त्यसले बोलाउँछ, तिनीहरूलाई डर छैन कि हाम्रो देश खाइदिन्छ। सबभन्दा दुनियाँमा सबभन्दा डेभलप को छ? अमेरिका छ। अमेरिकामा नेपाली नागरिक त्यहाँ भएछ कि छैन? पिआर ल्याएछ कि छैन? ग्रिन कार्ड होल्डर छ कि छैन? के त्यसको देश खाइदिएछ अमेरिकाको? यो के हो भने यहाँ जुन केही राजनीतिक र केही अनि एनजिओवालाको लुट्ने र खाने भाँडो हो कि जनतालाई गरिबी बनाइराख्ने, अशिक्षित बनाइराख्ने र एउटा इमोसनल इस्युलाई अगाडि बढाउने र त्यसको नाम राजनीति गर्ने। राजनीति के को लागि?
धन जम्मा गर्नको लागि। त्यसो भए महिलाप्रति चाहिँ किन यो विभेदकारी कानुन ल्याइएको? यो समानता पनि भएन जस्तो विदेशी होइन, ज्वाइँ र विदेशी बुहारीकै सन्दर्भमा पनि। त्यसमा म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि संविधान बन्दाखेरि नै यसमा पर्याप्त छलफल भएको थियो। के छलफल भएको थियो कि त्यसमा हाम्रो संस्कारगत कुरा जोडियो। हाम्रो संस्कार के हो भने जेनरली महिलाहरू आफ्नो घर छोडेर पुरुषको घरमा आउँछ, आफ्नो पतिको घरमा आउँछ, आफ्नो श्रीमानको घरमा आउँछ। तपाईँले जे वर्ड भन्नुहोस्, किनकि म त्यो फेमिनिजममा जान चाहन्न। तर एउटा कुरा के भने हाम्रो एकदम क्लियर मान्यता छ कि दुई किसिम बराबरी व्यवहार हो। तर संस्कारगत के फरक छ। जैसे हाम्रै चेलीबेटी बिहे गरेर जो विदेशी नागरिक हुन्छ त्यसको घरमा जान्छ कि त्यो विदेशी नागरिक हाम्रो घरमा आउँछ। तर जुनसुकै विदेशी महिला बिहे गरेर नेपाली छन् त्यो त नेपालमा आउँछ। अनि जेनरली बिहेको लागि दुईटा संस्कारगत कुरा हो। के को लागि? अंश र वंशको लागि। तर अहिले त अंशमा पनि समान अधिकारको कुरा गरिराखेको छ, महिलाहरू पनि सक्षम भइराखेका छन्। होइन, त्यही त होइन। एउटा बिहे गरेर फेरि आइसकेको सन्दर्भमा के गर्ने भन्ने विषयमा होइन, एउटा कुरा के भने हामी त्यहाँ पनि भन्दा छौँ यदि त्यो पुरुषले यहीँ बस्न चाह्यो भने 15 वर्ष बस्न भयो भने यही आज। तर जेनरली त के हुन्छ भने बस्ने अर्को देशमा नागरिकता यो देशको बोकिराख्नु त्यो त मिलेन नि। के भने या त हामी संस्कार चेन्ज गरौँ, परम्परा चेन्ज गरौँ कि अब विदेशको नागरिकता त त्याग्नै पर्छ। सुन्नु न, मेरो कुरा पुष्पाजी पुरा त हुन दिनु कि या त हामी संस्कारगत जुन हाम्रो नेपाली संस्कार छ, जुन हाम्रो आफ्नै एउटा यानि पूर्वी सभ्यता भनौँ, चाहे हिन्दू कल्चर भनौँ या जे अन्य, कि अधिकांश के हुन्छ जस्तै मेरै बिहे भएको छ, मेरो श्रीमती मेरो घर आएछ कि म ससुराली गएको छु। मेरो हालाकि नेपाली नै अनि डलधुराको हुन्, नेपालकै हुन्, तर मैले मानौँ न नेपालभित्रै पनि म डलधुरा त गएको छैन, ऊ मेरो घरमा आएछ। त्यस्तै तपाईँकै यदि बिहे भएको छ भने तपाईँ श्रीमानको घरमा जान्छु कि तपाईँको घरमा श्रीमान आएछ। यो संस्कारगत कुरा हो, यो कानुनको कुरा होइन। त कुनै पनि देशको कानुन बनाउँदाखेरि त्यो देशको संस्कारगत, त्यो देशको जुन चलिआएको परम्परालाई पनि ध्यान दिनुपर्छ। जस्तै मुस्लिम वर्ल्डमा कानुनमा कहीँ छ, तर सरिया कानुन फ्यामिली रुल ल त लागू हुन्छ नि। जुन ट्रिपल तलाकको कुरा अथवा भनौँ न 4वटा म्यारेज कुरा गर्ने भने 4वटा म्यारेज हाम्रो नेपालमा एलाउ छ। यदि इक्वालिटीको कुरा गर्नु भने अरब कन्ट्रीमा या मुस्लिम कन्ट्रीमा एउटा पुरुषले 4वटा बिहे गर्न पाउँछ। मुखीले 3 चोटि तलाक भनेपछि तलाक हुन्छ। हाम्रो हुन्छ, हाम्रो मान्छ। हामी बाटोमा 3 चोटि तलाक भनेपछि के हाम्रो कोर्टले मान्छ, जिल्ला अदालतले मान्छ? मान्दैन नि। त्यो उनीहरूको के भयो, परम्परागत या संस्कारगत या धार्मिक या जे कुरासँग जोडिएको। त्यस्तै हाम्रो जुन नेपाली मूल परम्परा छ त्यो परम्परा के हो कि अधिकांश 1%लाई अपवाद होला या 0.1% होला। त्यसमा किन समस्या त? त्यसमा चाहिँ किन तपाईहरुले समस्या छ नि, मैले तपाईँलाई बताउँछु। त्यसपछि त के हुन्छ भने जुन तपाईँले इन्डियाको भर देखाएको छ त्यो भन्दा त्यसमा त झन् इन्डियाको बढी हुन्छ कि जति नेपाली चेली इन्डियनसँग बिहे गर्छ सबैको नागरिकता यहाँ भइहाल्छ। त्यो त आउनु पर्यो नि त यहाँ बस्नलाई। होइन, त्यो बस्नको लागि त नागरिकता दिने त त्यहाँ बाटो त खुला छ नि। 15 वर्ष बसेपछि त पाउँछ नि, छ नि, लेखा छ नि। यदि बस्नको यहाँ प्रुफ भएपछि पाउँछ नि। तर के हो भने बिहे गर्ने बित्तिकै जुन महिलाको र पुरुषको समानताको नाउँमा त्यो समानता त त्यो परम्परागत पनि हुनु पर्यो नि। जस्तै मानौँ न 50% पुरुष महिलाको बिहे गर्दाखेरि महिलाको घरमा गयो भने 50% महिला पनि पुरुषको घरमा आउनु पर्यो। तर संविधानले त फेरि त्यो कुरा गर्दैन नि त। समानता एउटा कुरा के भने संविधान के हुन्छ, संविधान आफैमा एउटा अब्सोल्युट डकुमेन्ट हुँदैन। संविधान के हुन्छ भने हरेक देशको संविधान त अलग अलग हुन्छ नि। किन हुन्छ? त्यो देशको आवश्यकता, त्यो देशको परम्परा। जसरी अमेरिकाको संविधानमै डिभी राख्ने छ, हाम्रो संविधानमा छ। किन अमेरिकासँग हामी इक्वालिटी गरेन? उसले बोलाउँछ नि सालमा 50,000 60,000 अहिले कति गरेछ डाइभर्सिफाई भिसा भन्छ भने उसको मान्यता के छ भने विभिन्न देशको मान्छे आयो भने मेरो देश समृद्ध हुन्छ। विभिन्न देशको मान्छेसँग क्रस कल्चरल म्यारेज भयो भने त्यो जेनेटिकली पनि बाई डिएनए पनि ट्यालेन्ट ब्रेन जन्म लिन्छ। त्यो उनीहरूको मान्यता हो। तर हाम्रो देशमा त छ नि, थारूहरूको आफ्नै नाताको त बिहे गर्छ, सिकल सेल एनिमियाको रोग त छ नि। के त्यो बाहिरको कुरा र हाम्रो कुरालाई लिएर यो जुन समानताको नाउँमा केही एनजिओले कुरा गर्ने होइन। मेरो बजाय चाहिँ कि जुन महिलाको बिहे भएर विदेशीसँग भए पनि नेपालले बस्न चाहन्छ भने उसले नागरिकता पाउनुपर्छ। यसमा हामीलाई कुनै समस्या यही त हो नि विषय, यही होइन? होइन, विषय होइन। सिधै बिहे गर्ने बित्तिकै पाउने कि बस्ने बित्तिकै पाउने त फरक विषय हो नि। बिहे गर्ने बित्तिकै मानौँ न कसैले नेपाली चेली कुनै अमेरिकामा बसिरहेछ, अमेरिकनसँग बिहे गर्यो, त्यो अमेरिकन नेपालमा बस्न आउँछ? आएको खण्डमा दिने
तर त्यो त कतै पनि बोलेन यो कानुनले, फेरि अहिले त बोलेकै छैन नि यो त्यहाँ छलफल हाम्रो पर्याप्त, हाम्रो मत राजव्यवस्था समितिमा तपाईँ त चिन्नुहुन्छ, राजव्यवस्था समितिमै हाम्रो पर्याप्त छलफल भएको थियो। हामी त्यसको सदमा के भनेको चाहिँ 15 वर्ष त्यो बसेको देख्नु प्रमाण भने एकचोटि एक दिनको लागि आयो नागरिकता लिए फेरि गइहाल्यो, त्यो हुँदैन नि, त्याग्नु पर्यो र 15 वर्ष भन्छ र उसको बच्चा बच्ची यहाँ हुनु पर्यो, नबचाएपछि ऊ यही देशमा बस्न जान्छ पाउँछ। त्यसको लागि यदि सन्तानको लागि पनि फरक व्यवस्था छ नि, अङ्गीकृत र वंशजको छैन, फरक छैन। यदि विदेशी ज्वाइँ चाहिँ बस्न चाह्यो भने चाहिँ उसको सन्तानले वंशजको आधारमा पाउँछ नागरिक? पाउँछ। एउटा कुरा के भनेको छ भने इभन त जसको बाउको पत्ता छैन त्यसले पनि वंशज पाउँछ। तपाईँ हेर्नु न क्लज, बरु त्यसमा अलि हामीले कराई गरेका छौँ। हामी कस्तो केसको लागि त्यस्तो गरेका छौँ भने जस्तै मानौँ दुबई जान्छ या सौदी जान्छ या मलेसिया जान्छ, हाम्रो चेलीबेटी त्यहाँ हाउस मेडको रूपमा जान्छन्, त्यहाँ उनीहरूलाई जबरजस्ती गरेर अनि बच्चा अनि भनौँ न प्रेग्नेन्ट भयो, बच्चा भयो, तिनीहरूको बाउ त्यहाँ आउँदैन, तिनीहरू बाउको पहिचान पनि दिन चाहँदैन। त्यसको आमा बाउको लागि हामी भनेको कि यदि आमाले नै यसको बाउको पत्ता छैन घोषणा गर्यो भने त्यसको सन्तानलाई के दिने, वंशजको नागरिकता दिने। तर त्यो आमाले यदि झुठो बोल्यो भने, जस्तै हुन्छ नि कसैले इन्डियासँग बिहे गर्ने तर उसको बाउ छँदैछ, उसको सम्बन्ध छँदैछ, बस्ने इन्डियामा, तर उसको छोराछोरीलाई यहाँ नागरिकता दिलाउन खोज्यो भने पछि त्यस्ता यदि प्रमाण थाहा पायो भने त्यसलाई 1.5 वर्ष कि 2 वर्ष कैद पनि हामी राखिदिएका छौँ। किनकि मिसयुज नहोस्। पहिला पनि तपाईँलाई बताउँछु, नागरिकतामा सबै बदमासी गर्ने सिडिओहरूले, कर्मचारीहरूले, तर कर्मचारीलाई त्यो सजाबाट मुक्ति दिएको थियो, तर यसपालि चाहिँ मुक्ति दिएको छैन नि, किनभने लिने पनि दोषी, दिने पनि दोषी हुनु पर्यो नि। त्यो आमाकै नामबाट नागरिकता पाउने सन्दर्भमा पनि केही शर्तहरू राखेको छ, यो चाहिँ किन आवश्यक होइन? आमाको लाग्यो भने त आमाको लागि त यदि त्यही मैले परम्परागत कुरा तपाईँलाई मैले बुझाउन सकिनँ। यदि मानौँ न कि कसैको फर इक्जाम्पल विदेशको कुरै छोडौँ, मेरी बहिनी या मेरी चेली इन्डियनसँग बिहे गर्यो, बस्छ इन्डिया, तर उसको जन्मदर्ता त यहाँ छ, नागरिकता यहाँ बनाउँछ, त्यसको नाममा नागरिकता दियो भने त्यो त इन्डियनको सन्तान हो नि, त्यसको त इन्डियामा पनि नागरिकता हुने भयो, यहाँ पनि हुने भयो, त्यो त मिल्दैन नि। सिधै आमाको नाउँमा दिने, आमाको कस्तो आमाको लागि दिनु जसको बाउको पहिचान छैन, या जो आमा यही नेपालमा बसिरहन्छन् त्यसको लागि दिनु नि, त्यो त व्यवस्था छँदैछ नि। तपाईँ अलिकति डिटेल पढ्नु, यसमा त लामो छलफल भएको छ नि। होइन, यो त मैले प्रश्नको रूपमा सोधेको, यसमा होइन महिला र पुरुषमा विभेद गर्नु हुँदैन, यो हाम्रो पार्टीको पनि मान्यता हो, मेरो व्यक्तिगत मान्यता पनि हो। तर देशकाल परिस्थिति र हाम्रो मूल्य मान्यता र हाम्रो जुन संस्कारगत कुरा सबैलाई बिर्सेर कानुन बन्दैन, दुनियाँमा कहीँ पनि बन्दैन। मेरो देश, हाम्रो देशमा मात्र होइन, यो कुनै देशमा पनि बन्दैन, त्यसमा ढुक्नुहोस्। यसमा फेरि नेपालमा यो केही वर्षकै अन्तरालमा नागरिकताको विषय प्रमुख रूपमा उठ्छ कि यो वर्ष यो कम्युनिस्टहरूको होइन, कम्युनिस्टहरू छ कि कतै यसमा गडबडी पनि छ? होइन, स्वाभाविक रूपले आएको होइन। एउटा कुरा बडा कृत्रिम तरिकाले के भनेछ कि कुनै पनि संविधान जारी भएपछि भने चाहिँ त्यो संविधानसँग बाँझिएको कानुन 1 वर्षभित्र बनाउनु भनेको थियो। आज कति वर्ष भयो? 7 वर्ष भयो। 72 मा संविधान जारी भयो र 79 छ, 7 वर्षमा नागरिकता। त्यो आखिर 7 वर्ष त त्यो नेपाली नागरिक जो जन्मसिद्धको छोराछोरीको सन्तानलाई त बेमानी भयो नि, उसलाई त एक तरिकाले अन्याय हो नि। त्यो अन्याय हामी गर्न पाइन्छ? हामी रजाइ गर्ने, हामी सांसदहरूले, हामी नेताहरूले, हामी कर्मचारीले मजाले देश लुट्न पाउने र जो बेचारा जेन्युन मान्छे छ त्यसलाई नागरिकता नदिने र हामी आफू राजनीति सेकिराख्ने, यो त राजनीति सेक्न लाग्ने। किन जहिले पनि यहाँको राजनीति एजेन्डा बेस्ड राजनीति छैन, विकास ओरिएन्टेड राजनीति छैन, सुशासनको राजनीति छैन, मात्र भावनात्मक राजनीति कुरा गर्ने, नेपालको गरिबीमा खेल्ने, चाहे माओवादी जनयुद्ध होस् चाहे कम्युनिस्ट आन्दोलन होस्, नेपालको गरिबी बेच्ने, गरिबीमा खेल्ने, जनताको भावनामा खेल्ने र देशलाई कङ्गाल बनाइराख्ने। दिनका दिन देशको स्थिति खराबै भइरहेछ नि। तपाईँ केही ठाउँ बिल्डिङ बन्दाखेरि देशको स्थिति समग्र इन्डिकेटर हेरौँ न। अलिकति फरक प्रसङ्गमा अहिलेको समसामयिक राजनीतिक विषयमा केन्द्रित हौँ। अब अहिले यो मङ्सिरमै चुनाव हुने अपेक्षा गरिएको छ, केही दिनमै मिति पनि तोक्ला सरकारले। स्थानीय चुनाव जस्तै यसपटक पनि सत्ता गठबन्धन बीच चुनावी तालमेलको सम्भावना देख्नुहुन्छ के छ? अनि चुनाव तालमेल हुन्छ, तर पुरै तालमेल हुन्छ यो मलाई लाग्दैन। जस्तै अस्ति पनि स्थानीय तहमा पुरै गठबन्धन भएको थिएन नि, महानगरमा र उपमहानगरमा भएको हो नि, केन्द्रबाट त्यति मात्र हो नि, बाँकी लोकल आवश्यकता र औचित्यको आधारमा भयो। त्यसै मेरै जिल्लामा 20 वटा स्थानीय तह थिए तर एउटा पनि त गठबन्धन भएन,
सर्लाहीमै एउटा पनि गठबन्धन भएन। त त्यो त्यस्तै 165 कन्स्टिट्युन्सीमा गठबन्धन हुन्छ यो मलाई लाग्दैन। अब गर्नु पनि हुँदैन। जति गठबन्धन गर्ने भनेको त्यो गठबन्धन हुने त्यो ठगबन्धन हुन्छ र त्यो नीति सिद्धान्त र पार्टीको एजेन्डाको तिलाञ्जली हुन्छ, पार्टी म्यानिफेस्टोको तिलाञ्जली। तपाईँले यसो भनिरहँदाखेरि प्रचण्डको भारत भ्रमणले पनि गठबन्धनको सुनिश्चितता गरेको छ। उहाँले पनि अब स्वयं प्रचण्डले पनि चुनावमा काङ्ग्रेससँगै गठबन्धन हुने भनेर पनि भनिराख्नु भएको छ। होइन, काङ्ग्रेससँग गठबन्धन हामी यो भ्रमणमा केही बाचाबन्धन भएका हुन्? होइन, प्रचण्डजी ग्यारेन्टर खोजिराख्नु भएको छ कि चुनाव लगत्तैको प्रधानमन्त्री हुने, पहिलो राउन्डको प्रधानमन्त्री। किन नेपालको इतिहास एउटा के छ भने दोस्रो राउन्डको लागि कसैले दिया छैन। न हिजोको दिनमा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि केपी ओलीसँग एमालेसँग जुन 70 सालमा एउटा भएको थियो, किनकि त्यसमा हामी आफै थिएँ, म आफै थिएँ, तपाईँलाई बताउँछु। त्यो एमाले र काङ्ग्रेसको एलायन्समा म बसेको व्यक्ति तपाईँको अगाडि बोल्दैछु। यहाँ भैँसी प्याटीमा नै विष्णु पौडेल, पहिला त मेरै घरमा 2-3 चोटि मिटिङ भएको थियो, त्यसपछि फाइनल ड्राफ्ट विष्णु पौडेल एमालेको नेता हुनुहुन्छ, उहाँको घरमा भएको थियो र त्यसमा क्लियर थियो कि संविधान जारी हुन्जेलसम्म सुशील कोइराला प्रधानमन्त्री, संविधान जारीपछि केपी ओली। तर सुशील कोइराला जस्तै इमान्दारले त यदि ट्रान्सफर गर्नु भएन भने हिजोको दिनमा ओली र प्रचण्डको बिचमा पनि भएको थियो। ओलीजी त प्रचण्डलाई दिनु भएन, त्यसैका त झगडा सुरु भयो नि। प्रचण्ड र देउबा बीच पनि भएको थियो, तर त्यो चाहिँ सफल भयो। त्यो त के भने त्यो प्रचण्डजी अन्तर्राष्ट्रिय दबाब थेक्न नसकेर, अन्तर्राष्ट्रिय दबाबमा भएको त्यो पनि मलाई जानकारी छ। त्यो गठबन्धनको पनि म एउटा पात्र हो अनि त्यस कारण मलाई त्यो राम्ररी थाहा छ। बिहानै बेलुका अन्तर्राष्ट्रिय दबाब भएर उहाँले शेरबहादुरलाई ह्यान्डओभर गरेको आफै मनले गरेको होइन। यसमा त्यसो भए प्रचण्डको भारत होइन, मैले तपाईँलाई कहाँ लाग्न खोजेको छु भने नेपालभित्रको ग्यारेन्टरले काम गर्दैन यो सत्ता ट्रान्सफरमा। त्यस कारणले बाहिरै अन्तर्राष्ट्रिय मजबुत शक्तिको ग्यारेन्टर खोजिराख्नु भएको छ उहाँहरूले, त्यति मात्र। अस्ति पनि जुन प्रचण्डजी शेरबहादुर ह्यान्डओभर गयो त्यसमा अन्तर्राष्ट्रिय ग्यारेन्टर थियो, त्यस कारणले त्यो ट्रान्सफर भयो, त्यो ह्यान्डओभर भयो, प्रचण्डजीले बाध्य भएर ह्यान्डओभर गर्नु पर्यो शेरबहादुरलाई। यो केपी ओली र प्रचण्डजीकोमा अन्तर्राष्ट्रिय ग्यारेन्टर थिएन, त्यस कारणले ह्यान्डओभर भएन। इवन सुशील कोइराला र केपी ओलीमा पनि अन्तर्राष्ट्रिय ग्यारेन्टर थिएन, त्यस कारणले ह्यान्डओभर भएन। मैले तपाईँलाई पुष्पाजीलाई बडा प्रष्ट शब्दमा यति प्रष्ट शब्दमा कसैले बुझाउँदैन तपाईँलाई कि अन्तर्राष्ट्रिय, त्यस कारण प्रचण्डजी अन्तर्राष्ट्रिय ग्यारेन्टर खोजिराख्नु भएको छ कि ताकि खोजिराख्नु भएको छ कि त्यो ग्यारेन्टी नै भइसक्यो मलाई लाग्दैन। किनभने प्रचण्डजीको आफ्नै जुन नेचर छ कि कुन बेला कतातिर गइदिनु त त्यसमा कसले ग्यारेन्टी बस्छ। तर पनि प्रचण्ड र आरजु राणा बीच पालैपालो प्रधानमन्त्री भनेर त्यो सहमति भएको पनि चर्चा चलिराखेको छ अहिले। होइन, चर्चाको विषय बन्न सक्छ, कार्यरूप लिएला मलाई लाग्दैन। शनिबार मात्रै पनि प्रचण्डले आफू पुनः प्रधानमन्त्री बन्न चाहेको पनि बताइराख्नु भएको छ। दिल्ली सहमतिको चर्चा र यो प्रचण्डको अभिव्यक्ति त यो मिल्दोजुल्दो जस्तै देखिराखेको छ नि। यसमा मलाई त्यस्तो दिल्ली सहमति केही भयो होला मलाई लाग्दैन। हालाकि प्रचण्डजीको भिजिटपछि म पनि दिल्ली गएको थिएँ, त्यस्तो छ र त्यो भए पनि त्यो कार्यान्वयन हुँदैन, नेपाली काङ्ग्रेसको पार्टबाट कार्यान्वयन हुँदैन। कि नेपाली काङ्ग्रेसमा यत्रो थुप्रो नेता छन् कि जो चुनावपछि आफ्नो प्रधानमन्त्रीको दावा प्रस्तुत गर्नुहुन्छ र संसदीय दलको आधारमा तय हुन्छ। नेपाली काङ्ग्रेसमा यो चुनावको गठबन्धनको विषयमा होस् या चुनाव पछिको ठुलो डिबेट सुरु हुनेवाला छ। किन नेपाली काङ्ग्रेसमा आजको जुन युवा नेताहरू छन्, चाहे जुनसुकै पदमा पदाधिकारी हुन् चाहे नन पदाधिकारी हुन्, उनीहरू यसम्यानको जमात हुन सक्दैन। आज नेताहरूलाई यसम्यानको जमात चाहिएको छ, हरेक पार्टीमा, चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् चाहे माओवादी होस्। तर कम्पेरिटिभली तुलनात्मक रूपमा तपाईँलाई भन्न खोज्छु पुष्पाजी, म बडा दावाको साथ भन्दैछु, म पनि नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हो। हामी यसम्यान छैन, हामी नेपाली काङ्ग्रेसको कार्यकर्ता छौँ, कुनै व्यक्तिको कार्यकर्ता छैन। तर पनि अहिले त पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबासँग त बहुमत छ, भोलि टिकट वितरणका क्रममा होइन, बहुमतको नाम होइन, बहुमतको नाममा हाम्रो घाँटी काट्न पाइँदैन नि। बहुमतको नाममा त्यहाँ त आवश्यकता र औचित्य देख्नु पऱ्यो नि। बहुमतको आधारमा घाँटी काट्न पाइन्छ कि बहुमतको नाममा देश बेच्न पाइन्छ? बहुमतको नाममा के सिद्धान्तलाई तिलाञ्जली गर्न पाउँछ? त्यस कारणले हामी बिपीको कार्यकर्ताबाट हुर्किएछौँ। बिपीले को विचार हामीलाई यही सिकाएछ कि पार्टीमा गलत प्रवृत्ति भयो भने त्यो गलत प्रवृत्तिको हामी विरोध गर्छौँ।
हामी सच्चा बिपीका नुहाइ छौँ। हामी पद खानको लागि राजनीतिमा आएको होइन, ठिक छ। अनि नेपाली जनताले हामीलाई आफ्नो प्रतिनिधि चुनेर पठाएछ, त्यस कारणले उहाँको प्रतिनिधिको रूपमा काम गर्छौँ र हामी विचारले पनि हामी लोकतन्त्रवादी छौँ, एउटा डेमोक्रेट छौँ र लोकतन्त्र आफैमा के हुन्छ भने एउटा छलफल गर्ने विषय हो, आफ्नो मत राख्ने विषय हो। यदि मत राख्न सकिएन भने जति तपाईँले मिडिया अहिले आजको दिनमा नेपाली मिडियालाई धन्यवाद दिनुपर्छ सञ्चार माध्यमलाई कि नेपाली मिडिया अहिले पनि प्रश्न सोधिराखेका छ, चाहे प्रधानमन्त्रीसँग होस्, चाहे विपक्षी नेतासँग होस् या अन्य छ। तर हाम्रो राजनीतिक पार्टीहरूमा संस्कारगत डिक्लाइनेसन भइरहेछ। आज पनि प्रोफेसर कृष्ण खनालजीले लेख्नु भएको छ कान्तिपुर, मलाई साह्रै गत लाग्यो, काङ्ग्रेसकै बारेमा लेख्नु भएको छ। अनि त्यसै कारणले हामी कुनै पनि वैचारिक स्खलनको पक्षमा छैन, हामी प्रश्न उठाउने ठाउँमा छौँ र प्रश्न उठाइरहन्छौँ। हाम्रो नेतृत्वलाई हामी ब्लाइन्ड सपोर्ट गर्दैनौँ, हामी अन्धभक्त होइन, हामी अनुशासित कार्यकर्ता छौँ तर सजग र सचेत कार्यकर्ता छौँ। र हामी जस्तै हजारौँ नेपाली स्थानीय तहमै तपाईँहरू यो के भन्छ सिद्धान्त बिनाको तालमेल गरेर जानु होइन। स्थानीय तहमा जुन विकृति विसङ्गति भयो त्यो संसदमा हुँदैन, संसदीय निर्वाचन हुँदैन, प्रतिसभाको निर्वाचन हुँदैन। त्यसमा म तपाईँलाई आश्वस्त पार्न चाहन्छु। फेरि पनि पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री पत्नी आरजु राणा बीच यो जुन आलो पालो प्रधानमन्त्रीको विषय छ, यो दिवा स्वप्न हो, यो दिवा स्वप्न हो। यो उहाँहरूको भन्छ नि मनको लड्डु घिउसुत खाने अनि उहाँहरूको ख्याली पुला भन्छ, यो कार्य रूप लिन सक्दैन। तपाईँले अघि पनि जोड्नुभयो कि काङ्ग्रेसभित्र पनि गगन थापाले पनि प्रधानमन्त्रीको रूपमा हामी गगन थापालाई प्रधानमन्त्री स्वीकार गर्छौँ नि। एउटा कुरा के भने हामी गगन थापालाई प्रधानमन्त्री स्वीकार गर्छौँ नि। हामी कुनै 80 वर्षको मान्छेलाई प्रधानमन्त्री स्वीकार गर्दैन। हामीलाई सुशासन चाहिएको छ, हामीलाई डायनामिक प्रधानमन्त्री चाहिएको छ, हामीलाई भिजनरी प्रधानमन्त्री चाहिएको छ। हामी गगन थापा, स्वर्णिम बागले यस्ता मान्छे आयो भने हामीलाई अर्थमन्त्रीको रूपमा स्वर्णिम बागले आयो भने हामी स्वीकार गर्छौँ, या अन्य जो मिनेन्द्र रिजाल आयो भने हामी स्वीकार गर्छौँ। माने जो भिजनरी हो त्यसलाई हामी स्वीकार गर्छौँ, पद खानलाई पद हुने। अब नेपालले सुशासन बिनाको नेपाल थेग्न सक्दैन, नेपाली जनताले थेग्न सक्दैन। नेपाललाई सुशासन चाहिएको छ, नेपाललाई डायनामिक चाहिएको छ, नेपालमा साँच्चै आर्थिक चेन्ज चाहिएको छ, अर्थतन्त्र बलियो हुनु चाहिएको छ। अहिले अर्थतन्त्र एकदम थिलो भएको छ, बाहिर नदेखि पनि। नेपालमा भ्रष्टाचार कम गर्न चाहिएको छ। हामी ठुलो अख्तियार पालेर बस्नको लागि होइन, अख्तियारले जो विकृति विसङ्गति छ, जो भ्रष्टाचार छ त्यसलाई न्यूनीकरणको लागि बनाएको छ। सम्पत्ति शुद्धिकरण त्यो गलत आर्थिक काम गर्नलाई न्यूनीकरणको लागि बनाएको छु। तर तिनीहरू एउटा कस्मेटिक अफिसको रूपमा बसेको छ, एउटा डेकोरेटिभ अफिसको रूपमा बसेको छ कि मजाले त्यसको चिफ बस्ने, गाडीमा चढ्ने, सुरक्षा लिने, क्वार्टर लिने, तर नेपाली जनतामा सुशासन कायम नहुने। त्यस्तो त्यो सुरुवात प्रधानमन्त्रीको पदबाट हुनुपर्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा अब गगन थापाले नै संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्छु भनेर घोषणा गरिसक्नु भएको छ, भनिराख्नु भएको छ। अहिले उहाँको सम्भावना कस्तो देख्नुहुन्छ? म उहाँको प्रचुर सम्भावना देख्छु। उहाँको पालो आयो भने हामी उहाँको साथमा हुन्छौँ। हुन्छ, समय संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभा सांसद डाक्टर अमरेश कुमार सिंह। आजलाई यो कार्यक्रम यति नै। अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।